हेलो स्टुडेन्ट, वेलकम टु माई च्यानल। आजको यो भिडियोमा हामीहरूले बीबीएस सेकेन्ड इयरको कस्ट भोल्युम एन्ड प्रोफिट एनालाइसिस च्याप्टर पढ्न गइरहेका छौँ। यो क्लासमा हामीहरूले कस्ट भोल्युम एन्ड प्रोफिट एनालाइसिसको बेसिक कन्सेप्ट, यस्तै गरी यसका केही फर्मुलाहरू र केही यसका न्युमेरिकल क्वेसनहरू सल्भ गर्नेछौँ। सबैभन्दा सुरुमा त कस्ट भोल्युम एन्ड प्रोफिट एनालाइसिसको बेसिक कन्सेप्टबाटै हामी अगाडि बढौँ। कस्ट भोल्युम एन्ड प्रोफिट एनालाइसिस भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनको मेन टार्गेट भनेको बढीभन्दा बढी प्रॉफिट कमाउनु हुन्छ अथवा प्रॉफिटलाई म्याक्सिमाइज गर्नु नै कुनै पनि बिजनेस अर्गनाइजेसनको मेन टार्गेट हो, जसको लागि चाहिँ उले विभिन्न कुराहरूको एनालाइसिस गर्ने गर्दछ। र प्रॉफिटलाई सामान्यतया असर गर्ने तत्त्व भनेको एउटा कस्ट हो, वस्तुको कस्ट, अर्को कति मात्रामा प्रोडक्सन गरिएको छ त्यसको भोल्युम हो। यसरी हामीले चाहिँ यो च्याप्टरमा चाहिँ विशेष गरी चाहिँ कुनै पनि वस्तु कति मात्रामा प्रोडक्सन गर्ने, कति भोल्युममा प्रोडक्सन गर्ने, यस्तै गरी प्रोडक्सन गर्नको लागि त्यो वस्तु प्रोडक्सन गर्न कति खर्च लाग्छ, कस्ट भयो। यस्तै गरी यो उत्पादन गरिएको वस्तुलाई हामीले कतिमा बेचेर त्यसबाट कति फाइदा गर्ने त, प्रॉफिट कति गर्ने त हो, यी सबै कुराहरूको एनालाइसिस गरिन्छ भने यसलाई नै कस्ट भोल्युम र प्रॉफिट एनालाइसिस भन्छ। भनेको मतलब हामीले कति भोल्युममा प्रोडक्सन गर्ने, त्यो प्रोडक्सन गर्न कति खर्च लाग्छ र त्यसबाट हामीले कति फाइदा लिने, यो कुराको एनालाइसिस गरिन्छ भने नै यसलाई नै के भन्छ, कस्ट भोल्युम प्रॉफिट एनालाइसिस भन्छ। र सामान्यतया यो च्याप्टरबाट बीबीएस सेकेन्ड इयरमा 10 नम्बरदेखि 12 नम्बरसम्म आउँछ। कहिलेकाहीँ यसमा 10 मार्क्समा क्वेसन सोध्छ, कहिलेकाहीँ यसमा एउटा 2 मार्क्समा सर्ट क्वेसन सोध्छ र एउटा चाहिँ 10 मार्क्समा लङ क्वेसन सोध्छ। टोटल गरेर हामीलाई न्युमेरिकल क्वेसन यो च्याप्टरबाट चाहिँ 10 देखि 12 नम्बरसम्म आउँछ। र यो च्याप्टर बुझ्नको लागि हामीले केही यसका फर्मुलाहरू बुझ्न जरुरी छ। अब हामीले यसको फर्मुलाहरूतिर जान्छौँ। फर्मुलामा सबैभन्दा सुरुमा हामीले इन्कम स्टेटमेन्ट बुझ्छौँ है त। इन्कम स्टेटमेन्टमा पार्टिकुलर एमाउन्ट भइहाल्यो। यसमा चाहिँ सबैभन्दा सुरुमा सेल्स लेखिन्छ र यो इन्कम स्टेटमेन्टमा सबैभन्दा सुरुमा सेल्स लेख्ने। सेल्स भनेको कति युनिट हो, त्यो युनिट क्वेसनमा दिएको हुन्छ। सेल्स युनिट भनौँ न, सेल्स युनिट अथवा प्रोडक्सन युनिट इक्वलै हुन्छ यो कन्डिसनमा, त्यही भएर हामीले चाहिँ युनिट राख्नुपर्ने हुन्छ। युनिट इन्टु सेलिङ प्राइस पर युनिट, एसपीपीयू, कति युनिट दिएको छ इन्टु सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्दैছি हाम्रो टोटल सेल्स यहाँ आउँछ, यहाँ लेखिन्छ हामीले एमाउन्टमा। त्यसपछि हामीले लेस गर्नुपर्ने हुन्छ भेरिएबल कस्ट। भेरिएबल कस्ट लेस गर्छौँ र यो युनिट कति छ हैन, कति क्वेसनमा कति युनिट हामीलाई दिएको छ त्यो युनिट इन्टु भेरिएबल कस्ट पर युनिटले हामीलाई मल्टिप्लाई गर्छौँ, अथवा एउटा उत्पादन गर्न कति भेरिएबल कस्ट लाग्छ त्यसले मल्टिप्लाई गर्छौँ र यहाँ लेख्छौँ र घटाइदिन्छौँ। यो घटाइदिइसकेपछि हामीलाई आउँछ कन्ट्रिब्युसन मार्जिन आउँछ। कन्ट्रिब्युसन मार्जिन आउँछ, यो पनि युनिटमै हुन्छ। यो कन्ट्रिब्युसन मार्जिन पर युनिटमै निकाल्न सकिन्छ यसलाई, यो यहाँ लेखिन्छ। भेरिएबल कस्ट भनेको जति प्रोडक्सन धेरै भयो त्यति बढ्दै जान्छ भेरिएबल कस्ट, र जति प्रोडक्सन कम गर्यो भेरिएबल कस्ट त्यति घट्दै जान्छ। अनि हामीले सेल्सबाट भेरिएबल कस्ट घटाइदिएपछि कन्ट्रिब्युसन मार्जिन आयो। अब कन्ट्रिब्युसन मार्जिनबाट हामीले फिक्स कस्ट घटाउँछन्। फिक्स कस्ट भनेको सधैँ के हुन्छ, फिक्स्ड हुन्छ, एउटा सर्टेन एमाउन्ट हुन्छ जुन चाहिँ प्रोडक्सन बढे पनि घटे पनि यो फिक्स कस्टलाई खासै प्रोडक्सनले असर गर्दैन। यदि प्रोडक्सन गरे पनि नगरे पनि फिक्स कस्ट भनेको सधैँ लागिरहेको छ यो फिक्स कस्ट चाहिँ, त्यही भएर फिक्स्ड कस्टेन्ट हुन्छ। त्यही भएर हामीले यहाँबाट चाहिँ कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटाइदिन्छौँ। घटाइदिएपछि यो प्लसमा आयो भने यो प्रॉफिट भयो, यदि यो माइनसमा आयो भने चाहिँ यो लस भयो भन्ने बुझिन्छ। यसरी हामीले यो इन्कम स्टेटमेन्ट सरसरी बुझ्दाखेरि चाहिँ सेल्सबाट भेरिएबल कस्ट घटाइदियो भने कन्ट्रिब्युसन मार्जिन आउँछ, कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटाइदियो भने प्रॉफिट, यदि प्लसमा आयो भने प्रॉफिट, यदि माइनसमा आयो भने लस हुन्छ। अब यसपछि हामीसँग अरू फर्मुलाहरू पनि छन्, ती फर्मुलाहरू पनि हामी क्रमशः पढ्दै जान्छौँ। अब हामीसँग यो छ, यो अर्को फर्स्ट फर्मुला छ, हामीलाई प्राय गरेर इक्जाममा सोध्छ कन्ट्रिब्युसन मार्जिन रेसियो। हामीलाई चाहिँ कन्ट्रिब्युसन मार्जिन रेसियो, सीएम रेसियो, अथवा यसलाई अर्को नाम पनि भन्छ प्रॉफिट भोल्युम रेसियो, पीबी रेसियो, यो निकाल्न भन्छ क्वेसनमा। यो निकाल्न भन्यो भने यो निकाल्नको लागि हामीसँग विभिन्न फर्मुलाहरू हुन्छन्। ती फर्मुलाहरू एप्लाई गरेर हामीले चाहिँ यो कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा प्रॉफिट भोल्युम रेसियो निकाल्छौँ। यदि यो निकाल्न भन्यो भने हामीले एउटा कसरी निकाल्न सक्छौँ भन्दा कन्ट्रिब्युसन मार्जिन अपन सेल्स गरेर निकाल्न सक्छौँ हैन। कन्ट्रिब्युसन मार्जिनलाई माथि लेख्छौँ हामी र तलपट्टि सेल्सलाई लेख्छौँ, यसरी पनि आउँछ यो। अथवा यसलाई अर्को तरिकाबाट निकाल्न सकिन्छ, यो पर युनिटबाट निकाल्न पनि सकिन्छ। कन्ट्रिब्युसन मार्जिन पर युनिट अपन सेलिङ प्राइस पर युनिट,
यही यो टोटल यो कन्ट्रिब्युसन मार्जिन भनेको टोटल एमाउन्ट भयो, सेल्स भनेको टोटल एमाउन्ट भयो। अब यसलाई पर युनिटबाट पनि पीबी रेसियो निकाल्न पर्यो भने चाहिँ हामीले कसरी निकाल्ने भन्दा कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई माथि राख्ने, अपन सेलिङ प्राइस पर युनिटलाई तल लेख्ने। यस्तै गरी अब अर्को हाम्रोसँग फर्मुला छ यो पीबी रेसियो निकाल्ने, 1 माइनस भेरिएबल कस्ट अपन सेल्स गरेर पनि आउँछ। यो कुरा त त्यही हो, हामीले अगाडिको फर्मेटमा पढिसकेका छौँ कन्सेप्ट त, होइन? किनकि सेल्सबाट भेरिएबल कस्ट घटाइदियो भने त कन्ट्रिब्युसन मार्जिन आउने हो। आखिर सेम हो यो र यो फर्मुला, है? अब 1 माइनस भेरिएबल कस्ट अपन सेल्स गर्दै पनि आउँछ, अथवा सेम हो 1 माइनस भेरिएबल कस्ट पर युनिट अपन सेलिङ प्राइस पर युनिट, होइन? यो सेलिङ प्राइस पर युनिटबाट भेरिएबल कस्ट पर युनिट घटाउनु भनेकै कन्ट्रिब्युसन मार्जिन पर युनिट आउनु हो। तल त सेलिङ प्राइस पर युनिट नै छँदैछ भनेपछि 1 माइनस भेरिएबल कस्ट पर युनिट अपन सेलिङ प्राइस पर युनिट गरेर पनि आउँछ। अब यस्तै गरी हाम्रो यसका अरू फर्मुलाहरू पनि छन्, हामी यसको बारेमा डिस्कस गर्दै जान्छौँ। हामीसँग यहाँ छ नेक्स्टमा यो छ यही पीबी रेसियोकै, है? कन्ट्रिब्युसन मार्जिन रेसियो नै निकाल्न भन्न सक्छ। यो हामीसँग अर्को फर्मुला भनेको डिफरेन्स इन प्रॉफिट अपन डिफरेन्स इन सेल्स, यो कन्ट्रिब्युसन मार्जिन निकाल्ने फर्मुला हो। तर यो फर्मुला कतिखेर एप्लाई गर्ने भन्दाखेरि चाहिँ जुन बेलामा चाहिँ दुईवटा पिरियडको प्रॉफिट अथवा सेल्स दिन्छ, जस्तो इयर 1 र इयर 2 को, इयर 1 को छुट्टै प्रॉफिट दियो अथवा इयर 2 को छुट्टै प्रॉफिट दियो, यस्तै गरी इयर 1 को छुट्टै सेल्स दियो, इयर 2 को छुट्टै सेल्स दियो, यसरी दुईवटा पिरियडको इन्फर्मेसन हामीलाई दियो भने चाहिँ त्यो कन्डिसनमा हामीलाई पीबी रेसियो कसरी निकाल्ने भन्दाखेरि चाहिँ डिफरेन्स इन प्रॉफिट, त्यो दुईवटा पिरियडको डिफरेन्स, प्रॉफिटको डिफरेन्सलाई यहाँ माथि लेखिदिने, यस्तै गरी त्यो दुईवटा पिरियडको सेल्सको डिफरेन्सलाई हामीले तल लेखिदिने। यो गरिसकेपछि हाम्रो पीबी रेसियो आउँछ। अथवा यसलाई अर्को फर्मुलाबाट पनि हामीले निकाल्न सक्छौँ। यो भनेको चाहिँ हाम्रो अर्को फर्मुला भनेको 1 माइनस भेरिएबल कस्ट रेसियो, 1 माइनस भेरिएबल कस्ट रेसियो। अब यो पीबी रेसियो सकिसकेपछि हामीलाई अर्को रेसियो छ भेरिएबल कस्ट रेसियो। भेरिएबल कस्ट रेसियो कसरी आउँछ भन्दाखेरि चाहिँ यो भेरिएबल कस्ट रेसियो भिसी रेसियो भन्छ। यो कसरी आउँछ भन्दाखेरि चाहिँ भेरिएबल कस्ट अपन सेल्स, यो सेल्समा कति भेरिएबल कस्ट छ भन्ने कुरा बुझाउँछ भेरिएबल कस्ट रेसियोले। माथिपट्टि भेरिएबल कस्ट राख्ने, तलपट्टि सेल्स राख्ने, आइहाल्यो भेरिएबल कस्ट रेसियो। अथवा युनिटमा दिएको छ इन्फर्मेसन भने हामीले भेरिएबल कस्ट रेसियो भिसी रेसियो निकाल्न पर्यो भने भेरिएबल कस्ट पर युनिट अपन सेलिङ प्राइस पर युनिट गर्दैछ भइहाल्यो। अथवा दुईवटा पिरियडको दिएको छ भने त्यसबाट पनि निकाल्न सकिन्छ। जस्तो अगाडि हामीले पढ्यौँ पीबी रेसियो निकाल्दा, यसमा चाहिँ हामीले के गर्नुपर्छ, डिफरेन्स इन भेरिएबल कस्ट भनेको मतलब इयर 1 र इयर 2 को डिफरेन्स कति छ त्यसलाई हामीले यहाँ लेखिदिने। यस्तै डिफरेन्स इन सेल्स, इयर 2 र इयर 1 को डिफरेन्स कति छ त्यसलाई हामीले सेल्समा डिफरेन्स इन सेल्समा राख्न सक्छौँ। यसरी पनि हामीले भेरिएबल कस्ट रेसियो निकाल्न सक्छौँ। अथवा 1 माइनस पीबी रेसियो, ठ्याक्कै पीबी 1बाट टोटल 1बाट हामीले पीबी रेसियोको भाग घटाइदियौँ भने के आउँछ, भेरिएबल कस्ट रेसियो आउँछ। अब यो गरिसकेपछि हाम्रो 3 नम्बरमा अर्को फर्मुला छ, हामी यसको बारेमा अब क्रमशः पढ्दै जान्छौँ, है त? हाम्रो अर्को पोइन्ट भनेको, अर्को फर्मुला भनेको 3 नम्बरमा ब्रेक इभन पोइन्ट, बीईपी। यो ब्रेक इभन पोइन्ट भनेको यस्तो पोइन्ट हो जुन पोइन्टमा हामीलाई नाफा पनि हुँदैन घाटा पनि हुँदैन। ब्रेक इभन पोइन्ट भनेको न त नाफा न त घाटा, यस्तो पोइन्टलाई नै हामीले ब्रेक इभन पोइन्ट बीईपी भन्छ। र यो बीईपी हामीलाई निकाल्न भन्छ क्वेसनमा। यदि हामीले चाहिँ यो क्वेसनमा युनिटमा निकाल्न भनेको छ भने छुट्टै फर्मुला हुन्छ, यदि आरएक्समा निकाल्न छ भनेको छ भने यो बेला छुट्टै फर्मुला हुन्छ। यदि क्वेसनमा होइन युनिटमा निकाल्न छ भनेको छ भने हामीले के सम्झिन पर्छ भन्दाखेरि जुनसुकै अब आउने हाम्रा अरू नेक्स्ट फर्मुलाहरूमा नि यो एप्लाई हुन्छ। यदि हामीलाई चाहिँ युनिटमा निकाल्न भनेको छ, यदि होइन रिक्वायर्डमा हामीलाई यदि बीईपी युनिट भन्यो, बीईपी इन आरएक्स भन्यो, होइन यदि युनिटमा भन्यो हामीलाई, यदि युनिटमा कुनै पनि क्वेसनको एन्सर निकाल्न भन्यो भने हामीले तलपट्टि केलाई राख्नुपर्छ भन्दा कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई राख्नुपर्ने हुन्छ, है। र यदि हामीलाई आरएक्समा कुनै पनि कुराको एन्सर निकाल्न भनेको छ भने हामीले सधैँ पीबी रेसियोलाई तल राख्नुपर्छ, जुनसुकै अवस्थामा पनि, जुनसुकै फर्मुलामा पनि, है त। यदि युनिटमा निकाल्न भनेको छ कन्ट्रिब्युसन मार्जिन पर युनिट तल हुन्छ सधैँ, जुनसुकै फर्मुलामा पनि, जुनसुकै अवस्थामा पनि। यदि आरएक्समा निकाल्न भनेको छ तल सधैँ के हुन्छ, पीबी रेसियो हुन्छ भनेर सम्झिन पर्यो। अब यो गरिसकेपछि हामीलाई ब्रेक इभन पोइन्ट यदि बीईपी युनिटमा निकाल्न भन्यो भने हामीले कसरी निकाल्ने भन्दा माथिपट्टि फिक्स कस्टलाई राख्ने, तलपट्टि केलाई राख्ने, सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट भनेको मतलब कन्ट्रिब्युसन
मार्जिन पर युनिट भइहाल्यो यो त, किनकि सेलिङ प्राइसबाट भेरिएबल कस्ट घटाएपछि आउने भनेको कन्ट्रिब्युसन मार्जिन पर युनिट हो, जुन हामीले अगाडिको इन्कम स्टेटमेन्टमा पढिसकेका छौँ। फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन पर युनिट गरिसकेपछि हाम्रो बिइपी इन युनिट आउँछ। यदि बिइपी इन आरएक्समा निकाल्न भन्यो भने सधैँ माथि त त्यही हो, फिक्स कस्टै हुन्छ है। माथि फिक्स कस्ट राख्ने, तल के राख्ने, पिबी रेसियो राखिदिने। यसको फर्मुला के हो, माथि फिक्स कस्ट, यसको माथि युनिटमा भने पनि आरएक्समा भने नि माथि फिक्स कस्ट, माथि फिक्स कस्ट नै छ। अब युनिटमा भनेको हुनाले तल कन्ट्रिब्युसन मार्जिन पर युनिट आयो, अनि आरएक्समा भनेको हुनाले तल पिबी रेसियो आयो। अब यसपछि हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ क्वेसनमा हामीलाई चाहिँ सबै कुरा दिन्छ, तर चाहिँ एउटा कुरा के दिन्न भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो फिक्स कस्ट दिँदैन, अथवा हामीलाई चाहिँ के दिन्छ भन्दा प्रोफिट नदिएको कन्डिसनमा हामीले कसरी गर्ने भन्दाखेरि चाहिँ क्वेसनमा हामीलाई फिक्स कस्ट दिएन। ल फिक्स कस्ट त चाहिन्छ हामीलाई जसरी नि, किनकि बिइपी इन युनिट निकाल्दाखेरि पनि चाहिन्छ, बिइपी इन आरएक्स निकाल्दाखेरि पनि चाहिन्छ। भनेपछि फिक्स कस्ट नदिएको कन्डिसनमा हामीले फिक्स कस्ट कसरी निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ सेल्स इन्टु पिबी रेसियो माइनस प्रोफिट, अथवा लस दिएको छ भने प्लस गरिदिने, यसरी हामीले फिक्स कस्ट निकाल्न सक्छौँ। फिक्स कस्ट इक्वल टु सेल्स इन्टु पिबी रेसियो माइनस प्रोफिट गर्ने, यदि लस दिएको छ क्वेसनमा भने हामीले प्लस गरिदिने, यसरी हाम्रो फिक्स कस्ट आउँछ र फिक्स कस्टलाई माथि राख्ने। अनि प्रोफिट यदि निकाल्न पर्ने कन्डिसन छ भने यही इक्वेसनलाई सल्भ गर्दै हुन्छ, भनेको मतलब यो फिक्स कस्टलाई यता जान्छ, यो अब यो प्रोफिट यता आउँछ, भनेको त प्रोफिट इक्वल टु सेल्स इन्टु पिबी रेसियो माइनस फिक्स कस्ट गरेर पनि हाम्रो चाहिँ प्रोफिट आउँछ। यसरी यो त बिइपी ब्रेक इभन पोइन्ट हामीले निकाल्ने फर्मुला भयो। अब यस्तै गरी हामीसँग अरू फर्मुलाहरू पनि छन्, हामी तिनीहरूको बारेमा डिस्कस गर्दै जान्छौँ है त। जस्तो छ हामीसँग अर्को फर्मुला छ, यो फर्मुला भनेको मार्जिन अफ सेफ्टी है त। मार्जिन अफ सेफ्टी जसलाई एमओएस पनि भन्छ। यो मार्जिन अफ सेफ्टी भनेको यस्तो कुरा हो, जुन यो मार्जिन अफ सेफ्टी भनेको चाहिँ ब्रेक इभन पोइन्ट भन्दा बढीमा, ब्रेक इभन पोइन्ट भन्दा बढी सेल्स गरिन्छ भने र त्यसरी ब्रेक इभन पोइन्ट भन्दा बढी भएको प्रोफिट, ब्रेक इभन पोइन्टमा भन्दा बढी भएको प्रॉफिटलाई नै के भन्छ भन्दाखेरि चाहिँ मार्जिन अफ सेफ्टी भन्छ। र यो मार्जिन अफ सेफ्टी जति बढी भयो त्यति राम्रो मानिन्छ, त्यति प्रॉफिट हुने सम्भावना हुन्छ, त्यति धेरै प्रॉफिट हुने सम्भावना हुन्छ। र मार्जिन अफ सेफ्टी हामीले कसरी निकाल्ने एमओएस भन्दाखेरि चाहिँ हाम्रो एक्चुअल सेल्स, हाम्रो टोटल एक्चुअल सेल्स कति भएको त्यसबाट चाहिँ हामीले ब्रेक इभन सेल्स घटाइदिएपछि मार्जिन अफ सेफ्टी आउँछ। भनेको मतलब हामीले एक्चुअल सेल्स कति गरेका छौँ, त्यो एक्चुअल सेल्सबाट ब्रेक इभन सेल्स कति छ त्यो घटाइदिएपछि के आउँछ, मार्जिन अफ सेफ्टी आउँछ। र एमओएस यदि मार्जिन अफ सेफ्टी युनिटमा निकाल्नु पर्यो भने कसरी निकाल्ने भन्दाखेरि मैले अगाडि नै भनिसकेको छु है। यदि युनिटमा हामीले कुनै पनि इन्फर्मेसनको एन्सर निकाल्नु छ भने तल के लेखिन्छ, कन्ट्रिब्युसन मार्जिन पर युनिट। यदि आरएक्समा निकाल्नु छ भने तल के लेखिन्छ, पिबी रेसियो। यसमा पनि सेम हो है, अगाडि हामीले सेम युज गरेका थियौँ। एमओएस युनिटमा निकाल्नु पर्यो भने माथि प्रोफिट लेख्ने, तलपट्टि के लेख्ने, कन्ट्रिब्युसन मार्जिन पर युनिट लेख्ने। अनि अब हाम्रो चाहिँ एमओएस आरएक्समा निकाल्न पर्यो भने कसरी निकाल्न सकिन्छ भन्दा प्रोफिट माथि राख्ने, अपन तलपट्टि के लेख्ने, पिबी रेसियोले डिभाइड गरिदिएपछि एमओएस आरएक्समा आउँछ। यदि एमओएस रेसियो निकाल्नु पर्यो भने हामीले एमओएस रेसियो कसरी निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ एमओएस रेसियो निकाल्ने फर्मुला, एमओएस हामीले अगाडि एमओएस निकालिसकेका छौँ, एक्चुअल सेल्स माइनस ब्रेक इभन सेल्स गरेर जुन एमओएस हामीले निकालेका हुन्छौँ त्यसलाई हामीले यहाँ लेख्छौँ, र तलपट्टि एक्चुअल सेल्स क्वेसनमा दिएको एक्चुअल सेल्सलाई लेख्छौँ, इन्टु 100 गरेर हाम्रो एमओएस रेसियो निकाल्छौँ। अथवा 1 माइनस ब्रेक इभन रेसियो गरेर पनि हाम्रो एमओएस रेसियो निकाल्न सक्छौँ। अब ब्रेक इभन रेसियो कसरी आउँछ भन्दा ब्रेक इभन सेल्स अपन एक्चुअल सेल्स इन्टु 100 गरेर आउँछ। यो त सिम्पल भइहाल्यो। अब यस्तै गरी हामीसँग क्वेसनमा हामीलाई निकाल्न भनेको हुन्छ रिक्वायर्ड सेल्स टु अन द डिजायर प्रॉफिट भन्छ है। रिक्वायर्ड सेल्स टु अन द डिजायर प्रॉफिट भनेर निकाल्न भनेको हुन्छ हामीलाई क्वेसनमा। यो कन्डिसनमा हामीले निकाल्ने केही फर्मुलाहरू छन्, ती फर्मुला हामीले अब एप्लाई गर्छौँ है त। क्वेसनमा रिक्वायर्ड सेल्स हैन टु अन द डिजायर प्रॉफिट भनेको मतलब डिजायर प्रॉफिट यदि आरएक्समा दियो, जस्तो रिक्वायर्ड सेल्स निकाल्न भन्यो, सेल्स निकाल्न भन्यो हामीलाई, र डिजायर प्रॉफिट चाहिँ हामीलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ 10,000 दियो, 20,000 रुपियाँ दियो, आरएक्समा दियो भने यो कन्डिसनमा हामीले चाहिँ सेल्स चाहिँ यदि युनिटमा निकाल्न पनि पर्ने हुनसक्छ अथवा आरएक्समा निकाल्न पर्ने पनि हुनसक्छ। यो डिपेन्ड अन क्वेसन है, क्वेसनमा डिपेन्ड हुन्छ। यदि क्वेसन साइलेन्ट छ भने हामीले आरएक्समा निकाल्नु पर्ने हुन्छ, आरएक्समा निकालेर छोड्दै हुन्छ।
यदि क्वेसनले युनिटमा भनेको छ भने हामीले युनिटमा निकाल्न पर्ने हुन्छ है। अब सेल्स इन युनिटमा यो रिक्वायर्ड सेल्स टु अन द डिजायर प्रॉफिट आरएक्समा दियो 10,000 20,000 50,000 दियो भने सेल्स इन युनिटमा निकाल्नु पर्यो भने कसरी निकाल्ने भन्दा फिक्स कस्ट प्लस डिजायर प्रॉफिट, क्वेसनमा दिएको डिजायर प्रॉफिट प्लस गर्ने अपन कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेपछि त तलपट्टि कन्ट्रिब्युसन मार्जिन पर युनिट आइहाल्छ है। अब सेल्स इन आरएक्समा निकाल्न पर्यो भने चाहिँ तपाईँलाई थाहा नै छ पीबी रेसियो तल हुन्छ हैन, माथि के हुन्छ फिक्स कस्ट प्लस डिजायर प्रॉफिट अपन पीबी रेसियो, यो एउटै हो। यहाँ सेल्स इन युनिटमा भन्यो हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिट तल राख्यौँ, यहाँ आरएक्समा भन्यो तल पीबी रेसियो राख्यौँ, माथिको त सेम छँदैछ। अब यस्तै गरी हामीसँग अरू फर्मुलाहरू पनि छन्, ती फर्मुलाहरूको बारेमा पनि हामी डिस्कस गर्दै जान्छौँ। अब हामीलाई चाहिँ यो रिक्वायर्ड सेल्सकै कुरा आउँछ है। रिक्वायर्ड सेल्स टु अन द डिजायर प्रॉफिट पर युनिट, अहिले चाहिँ हामीलाई चाहिँ डिजायर प्रॉफिट आरएक्समा दिएको थियो क्वेसनले 10,000 20,000 25,000, तर अब यो हामीलाई चाहिँ यो कन्डिसनमा के दिएको छ भन्दा डिजायर प्रॉफिट चाहिँ पर युनिटमा दियो। भनेको मतलब रिक्वायर्ड सेल्स निकाल यति निकाल, तर डिजायर प्रॉफिट चाहिँ आरएक्स 10 रुपिज पर युनिट हो, अथवा डिजायर प्रॉफिट चाहिँ आरएक्स 20 रुपिज पर युनिट हो भनेर भन्यो। यसरी चाहिँ प्रॉफिट पर युनिटमा दियो भने अब हामीले चाहिँ सेल्स इन युनिट निकाल्नु पर्यो भने कसरी निकाल्ने भन्दाखेरि चाहिँ फिक्स कस्ट अपन सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट माइनस डिजायर प्रॉफिट पर युनिट घटाइदिइसकेपछि सेलिङ प्राइस पर युनिटबाट भेरिएबल कस्ट पर युनिट माइनस डिजायर प्रॉफिट पर युनिट घटाइदिने, फिक्स कस्टलाई डिभाइड गरिदिने, के आउँछ फिक्स कस्टलाई केले डिभाइड गर्ने सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट माइनस डिजायर प्रॉफिट पर युनिट डिभाइड गरिदिइसकेपछि सेल्स इन युनिट आउँछ। र यसमा चाहिँ सेल्स इन आरएक्स चाहिँ हुँदैन है। र हामीसँग छ अब अर्को अरू फर्मुलाहरू पनि छन्, हामी डिस्कस गर्दै जान्छौँ क्रमशः। रिक्वायर्ड सेल्स टु अन द डिजायर प्रॉफिट पर्सेन्टेजमा निकाल्न पर्यो भनेको मतलब हामीलाई चाहिँ रिक्वायर्ड सेल्स टु अन द डिजायर प्रॉफिट पर्सेन्टेज भनेको मतलब चाहिँ यदि हामीले दुईवटा केस पढिसक्यौँ है। के गर्यौँ, रिक्वायर्ड सेल्स टु अन द डिजायर प्रॉफिट आरएक्समा भनेको 10,000 20,000 50,000 एउटा सर्टेन एमाउन्ट दिएको। यस्तै गरी रिक्वायर्ड सेल्स टु अन द डिजायर प्रॉफिट पर युनिट भनेको मतलब पर युनिटमा दिएको 10 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ पर युनिट प्रॉफिट दियो। यस्तै गरी अब अर्को केस भनेको रिक्वायर्ड सेल्स टु अन द डिजायर प्रॉफिट पर्सेन्टेजमा दियो भनेको मतलब 10% 20% 50% हैन 60% डिजायर प्रॉफिट चाहिँ पर्सेन्टेजमा दियो है। 20% कति पर्सेन्ट प्रॉफिट राख्ने भन्ने कुरा दियो भने अब हामीले चाहिँ कसरी निकाल्ने भन्दाखेरि चाहिँ सेल्स इन युनिटमा निकाल्नु पर्यो भने चाहिँ फिक्स कस्ट अपन सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट माइनस सेलिङ प्राइस पर युनिट इन्टु पर्सेन्टेज अफ प्रॉफिटले डिजायर पर्सेन्टेज अफ प्रॉफिटले मल्टिप्लाई गरिदिने हैन, कति आउँछ त्यो लेख्ने। यति गरी चाहिँ सेल्स इन युनिटमा आउँछ। यदि हामीले यो आरएक्समा निकाल्न पर्यो, ल यो आरएक्समा निकाल्न पर्यो भने सेल्स इन आरएक्समा निकाल्न पर्यो भने चाहिँ फिक्स कस्ट अपन पीबी रेसियो माइनस प्रॉफिट पर्सेन्टेज डिजायर प्रॉफिट पर्सेन्टेज कति छ क्वेसनमा हामीलाई कति पर्सेन्ट दिएको हुन्छ डिजायर प्रॉफिट त्यो राख्ने, अथवा लस पर्सेन्टेज दिएको छ भने हामीले यहाँ प्लसमा राख्नुपर्ने हुन्छ लस पर्सेन्टेज चाहिँ। यसरी चाहिँ हामीले चाहिँ सेल्स इन आरएक्समा पनि निकाल्न सक्छौँ। अब यस्तै गरी अब अरू पनि हुन्छ यसको डिजायरको कन्डिसनमा। अब रिक्वायर्ड सेल्स टु अन आफ्टर ट्याक्स भन्छ है। रिक्वायर्ड सेल्स टु अन प्रॉफिट आफ्टर ट्याक्स हो यो, टु अन प्रॉफिट आफ्टर ट्याक्स हो है, यहाँ छुटेको छ प्रॉफिट, टु अन प्रॉफिट आफ्टर ट्याक्स। रिक्वायर्ड सेल्स टु अन प्रॉफिट आफ्टर ट्याक्स। यदि चाहिँ हामीलाई चाहिँ रिक्वायर्ड सेल्स निकाल्न भन्यो तर क्वेसनमा आफ्टर ट्याक्स प्रॉफिट दियो, आफ्टर ट्याक्स प्रॉफिट जस्तो 10,000 दियो हैन, ट्याक्स पछिको प्रॉफिट 50,000 20,000 कति दियो हैन, एउटा सर्टेन एमाउन्ट दियो भने अब सेल्स इन युनिट निकाल्नु पर्यो भने हामीले के गर्ने भन्दा हामीलाई थाहा नै छ युनिट भन्ने बित्तिकै तल कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ, आरएक्स भन्ने बित्तिकै तल पीबी रेसियो आउँछ। र अब हामीले चाहिँ सेल्स इन युनिट निकाल्न पर्यो भने चाहिँ फिक्स कस्ट प्लस के गर्छौँ भन्दा प्रॉफिट आफ्टर ट्याक्स गर्छौँ, प्रॉफिट आफ्टर ट्याक्स ब्र्याकेटमा 1 माइनस ट्याक्स रेट हैन, ट्याक्स रेट गर्छौँ अपन तल कन्ट्रिब्युसन मार्जिन पर युनिट गर्छौँ। यसरी सेल्स इन युनिट निकाल्दाखेरि फिक्स कस्ट प्लस प्रॉफिट आफ्टर ट्याक्स हामीलाई कति दिएको हुन्छ त्यो राख्छौँ, अपन फेरि के गर्छौँ 1 माइनस ट्याक्स रेट गर्छौँ, फेरि यो होल्ड अपन के गर्छौँ कन्ट्रिब्युसन मार्जिन पर युनिट गर्छौँ। यदि आरएक्समा निकाल्न पर्यो भने सेम हो, माथिपट्टिको सेम हो, तल पीबी रेसियो राखिदिने भनेको मतलब फिक्स कस्ट प्लस प्रॉफिट आफ्टर ट्याक्स 1 माइनस ट्याक्स रेट। यो प्रॉफिट आफ्टर ट्याक्स हामीलाई क्वेसनमा दिएको हुन्छ, यो यसरी पनि हामीले निकाल्न सक्छौँ। यसरी हामीले चाहिँ यो फर्मुलाहरूको बारेमा अहिले चाहिँ यो क्लासमा हामीले फर्मुलाहरूको बारेमा डिस्कस गऱ्यौँ।
अब चाहिँ हामीले चाहिँ यसका चाहिँ केही न्युमेरिकल क्वेसनहरू पनि सल्भ गर्छौँ जुन ट्युले प्रिभियस इयरमा निकालेका क्वेसनहरू चाहिँ अब हामीले चाहिँ क्रमशः सल्भ गर्दै जान्छौँ है त। यो च्याप्टरलाई अझ क्लियर गर्नको लागि मसँग एउटा क्वेसन छ जुन क्वेसन ट्युले 2074 मा सोधेको र यो 10 मार्क्समा सोधेको छ। यसमा चाहिँ भनेको छ द प्रॉफिट एन्ड टोटल कस्ट अफ अ कम्पनी ड्युरिङ द 2 इयर्स वेयर एज फलो भनेको छ। इयर्स दिएको छ 2013 2014 र प्रॉफिट दिएको छ आरएक्समा 2013 को 60,000 दिएको छ 2014 को 80,000 दिएको छ। यस्तै गरी टोटल कस्ट हामीले आरएक्समा दिएको छ 2013 को 7,40,000 दिएको छ। यस्तै गरी 2014 को चाहिँ 9,20,000 दिएको छ र हामीलाई रिक्वायर्डमा भनेको छ प्रॉफिट भोल्युम रेसियो निकाल्न भनेर पीबी रेसियो निकाल्न भनेको छ। यस्तै गरी बीमा भनेको छ फिक्स कस्ट, सीमा हामीलाई ब्रेक इभन पोइन्ट निकाल्न भनेको छ र डीमा चाहिँ सेल्स टु अन द डिजायर प्रॉफिट अफ आरएक्स 80,000 आफ्टर ट्याक्स भनेर भनेको छ र हामीलाई चाहिँ कोअपरेट ट्याक्स रेट चाहिँ 20% दिएको छ र ईमा हामीलाई सोधेको छ प्रॉफिट निकाल्न भनेको छ व्हेन सेल्स आर 1,50,000 भनेर भनेको छ। अब हामीले चाहिँ यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि केही बुझ्न जरुरी छ। यो क्वेसनमा दुईवटा इयरको दिएको छ इन्फर्मेसन 2013 र 2014 को। यसरी दुईवटा इयरको इन्फर्मेसन दिँदाखेरि चाहिँ हामीले प्रॉफिट भोल्युम रेसियो निकाल्नको लागि एउटा लास्टतिरको लेखेको फर्मुला अथवा डिफरेन्स इन प्रॉफिट अपन डिफरेन्स इन सेल्स भन्ने फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अरू फर्मुलाहरू एप्लाई गरेर प्रॉफिट भोल्युम रेसियो निकाल्न सकिँदैन। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अरू त अब हामीले त्यही प्रोसेस अनुसार नै गर्दै जान्छौँ। अब यसमा चाहिँ हामीले सबैभन्दा सुरुमा यसले हामीलाई लेखेको निकाल्न भनेको चाहिँ प्रॉफिट भोल्युम रेसियो हामीले यो निकाल्छौँ है त। प्रॉफिट भोल्युम रेसियो निकाल्न पर्ने हुन्छ। अब हामीले चाहिँ एमा चाहिँ प्रॉफिट भोल्युम रेसियो जसलाई चाहिँ पीभी रेसियो पनि भन्छ र जुन कसरी आउँछ यदि दुईटा पिरियडको इन्फर्मेसन दिएको बेलामा चाहिँ भन्दाखेरि चाहिँ डिफरेन्स इन प्रॉफिट अपन डिफरेन्स इन सेल्स है। डिफरेन्स इन सेल्स हामीले यो फर्मुला लगाएर पीभी रेसियो निकाल्नु पर्ने हुन्छ र अब हामीले क्वेसनमा हेर्छौँ कति छ प्रॉफिटको डिफरेन्स लेख्छौँ। 2014 मा प्रॉफिट 80,000 छ भने 2013 मा 60,000 छ र यसको डिफरेन्स भनेको 20,000 हो। भनेको मतलब अब हामीले डिफरेन्स इन प्रॉफिटमा 20,000 लेख्नुपर्ने हुन्छ भनेको 80,000 माइनस 60,000 गर्नुपर्ने हुन्छ है त। अब हामीले लेख्छौँ डिफरेन्स इन प्रॉफिट भनेको 80,000 माइनस 60,000 अपन फेरि लेख्छौँ तलपट्टि डिफरेन्स इन सेल्स लेख्छौँ। अब सेल्सको डिफरेन्स कति छ त्यो लेख्छौँ। तर हामीलाई यहाँ सेल्स चाहिँ दिएको छैन, हामीलाई टोटल कस्ट दिएको छ। हामीलाई थाहा नै छ सेल्स कसरी आउँछ भन्दाखेरि चाहिँ टोटल कस्टमा प्रॉफिट जोड दियो भने के आउँछ सेल्स आउँछ। हामीलाई त्यो त सिम्पल हामीले बुझेकै कुरा हो। अब हामीले जोड दिन्छौँ छुट्टा छुट्टै इयरको यहाँ लेख्छौँ है त। अब यो टोटल कस्ट 7,40,000 मा 60,000 प्रॉफिट जोड्दा टोटल कस्ट 7,40,000 मा प्रॉफिट 60,000 जोड्दाखेरि चाहिँ सेल्स कति हुन्छ भन्दाखेरि चाहिँ 8 लाख हुन्छ हैन। यस्तै गरी 9,20,000 टोटल कस्टमा प्रॉफिट 80,000 जोड्दियो भने सेल्स कतिमा गरेको रहेछ भन्ने कुरा आउँछ भन्दा 10 लाखमा आउँछ। 10 लाख आयो हैन। अब हामीले डिफरेन्स इन सेल्सलाई लेख्नु छ भनेपछि 10 लाख माइनस कति गर्न पर्यो 8 लाख अर्थात् डिफरेन्स इन सेल्स कति रहेछ 2 लाख रहेछ है त। अब यसलाई लेख्छौँ 10 लाख माइनस 8 लाख। यो गरिसकेपछि हाम्रो माथि चाहिँ आउँछ। माथि कति आउँछ भन्दा 20,000 माथिपट्टि हाम्रो आउँछ 20,000 तलपट्टि आउँछ हाम्रो 2 लाख र यो गरिसकेपछि हाम्रो एन्सर चाहिँ कति पर्छ यो कति आउँछ भन्दा 0.1 आउँछ। अर्थात् यो 0.1 भनेको कति भन्दा 10% हो है। 0.1 भनेको 10% लाई इन्टु 100 गर्दा 10% हुन्छ। हामीले चाहिँ यसरी हाम्रो प्रॉफिट भोल्युम रेसियो 10% आयो। अब यस्तै गरी हामीलाई अर्को निकाल्न भनेको छ। के निकाल्न भनेको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ क्वेसनमा चाहिँ फिक्स कस्ट निकाल्न भनेको छ बीमा। अब हामीले त्यो फिक्स कस्ट पनि निकाल्नु पर्ने हुन्छ है त। अब हामीले बीमा निकाल्छौँ फिक्स कस्ट। अब हामीलाई फिक्स कस्ट निकाल्नको लागि मैले अगाडि एउटा लेखेका थियौँ हामीले फर्मुला। त्यो फिक्स कस्ट निकाल्ने कन्डिसन कस्तो हुन्छ भन्दा फिक्स कस्ट नदिएको कन्डिसनमा हामीले फिक्स कस्ट कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ
सेल्स इन्टु पीबी रेसियो हैन, सेल्स इन्टु पीबी रेसियो माइनस प्रॉफिट गरिदिन्छौँ। यसो गर्दैछ के आउँछ, फिक्स कस्ट आउँछ। अर्थात् हामीले इन्कम स्टेटमेन्टबाट बुझ्दा पनि हुन्छ यसलाई है, किनकि सेल्स हामीलाई कति दिएको छ त्यसले इन्टु पीबी रेसियो गर्दैछ हाम्रो, यो गर्दैछ कन्ट्रिब्युसन मार्जिन रेसियो, कन्ट्रिब्युसन मार्जिन आउँछ हैन। अब यो कन्ट्रिब्युसन मार्जिन आइसकेपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ प्रॉफिट घटाइदिएपछि त बाँकी भएको भाग भनेको त फिक्स कस्ट हो नि त, त्यही भएर हामीले यो फिक्स कस्ट यसरी आउँछ। सेल्स इन्टु पीबी रेसियो माइनस प्रॉफिट गर्दैछ हाम्रो फिक्स कस्ट आउँछ। अब हामीले चाहिँ सेल्स कतिलाई लिने, कुनलाई लिने भन्दाखेरि हामीसँग त दुईवटा इयरको छ नि त यहाँ त हैन, हामीसँग दुईवटा इयरको छ, एउटा 2013 2014 भन्दा हामीले जुनसुकै इयरकोलाई लिँदा पनि हुन्छ, 13 को लाई लिँदा नि हुन्छ, 14 को लाई लिँदा नि हुन्छ। यो कन्डिसनमा मैले 2013 को लाई लिइदिएँ। 13 को यदि सेल्स लियो भने प्रॉफिट पनि 13 कै लिन पर्यो है त, यदि 14 को लियो भने 14 को सेल्स लिन पर्यो, 14 कै प्रॉफिट लिन पर्यो। यो कन्डिसनमा मैले 13 को लिन्छु। 13 को अब कति रहेछ सेल्स भन्दा हामीलाई दिएको छ, हामीले निकालेका थियौँ 8 लाख। अब हामीले यहाँ 8 लाख रुपियाँ लर लेख्छौँ इन्टु हामीले पीबी रेसियो अलरेडी क्याल्कुलेट गरिसकेका छौँ 0.1 माइनस हामीले प्रॉफिट पनि मैले 2000 कतिको लिन्छु भन्दा 13 को लिन्छु, जुन 60,000 छ क्वेसनमा, हामीले 60,000 यहाँ राखिदिन्छौँ। यो गरिसकेपछि अब कति आउँछ भन्दाखेरि चाहिँ यो 80,000 माइनस 60,000 गर्दाखेरि चाहिँ 20,000 आयो, आरएक्स 20,000। यसरी हाम्रो यो फिक्स कस्ट पनि आयो। अब यसपछि हामीलाई चाहिँ अर्को हामीलाई निकाल्न भनेको छ ब्रेक इभन पोइन्ट है। यो ब्रेक इभन पोइन्ट हामीले सीमा निकाल्छौँ, ब्रेक इभन पोइन्ट है त, ब्रेक इभन पोइन्ट, ब्रेक इभन पोइन्ट, ब्रेक इभन पोइन्ट चाहिँ अब क्वेसनले ब्रेक इभन पोइन्ट मात्र भन्यो, यसलाई युनिटमा निकाल भनेर नि भनेन, आरएक्समा निकाल भनेर नि भनेन। अब यो कन्डिसन हामीले केमा निकाल्ने भन्दाखेरि हामीले सधैँ बुझ्न पर्यो, यदि क्वेसनमा केही नि भनेको छैन भने हामीले सधैँ आरएक्समा निकाल्दिने है, र हामीले यसमा पनि आरएक्समा निकाल्छौँ है त, आरएक्समा निकाल्छौँ, किनकि क्वेसनमा केही भनेको छैन। क्वेसनमा केही भनेन भने आरएक्समा निकालेर छोड्दैछ हुन्छ है, सधैँ जुनसुकैमा पनि। अब ब्रेक इभन पोइन्ट आरएक्समा निकाल्दाखेरि हाम्रो के हुन्छ भन्दा फर्मुला भनेको फिक्स कस्ट अपन पीबी रेसियो, पीबी रेसियो। यदि युनिटमा भनेको तल कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेर लेखिन्थ्यो हैन, त्यति फरक हो। अब हामीले फिक्स कस्ट त हाम्रो कति छ भन्ने कुरा हेर्छौँ हैन। फिक्स कस्ट हामीले निकालिसकेका छौँ साँच्चै, कति योभन्दा अगाडि हामीले फिक्स कस्ट निकाल्न भनेको थियो, हामीले 20,000 निकालेको, 20,000 माथि राखिदिउँ। र पीबी रेसियो पनि हामीले निकालिसकेका छौँ, हामीले पीबी रेसियो कति निकालेको भन्दा 0.1 निकालेको। अब यो डिभाइड गरिदिइसकेपछि चाहिँ हाम्रो ब्रेक इभन पोइन्ट आरएक्समा आइहाल्छ। कति आउँछ भन्दाखेरि चाहिँ ब्रेक इभन पोइन्ट चाहिँ हाम्रो 2 लाख आयो। अब यस्तै गरी हामीलाई चाहिँ अर्को डीमा के निकाल्न भनेको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यही क्वेसनमा डीमा चाहिँ हामीलाई भनेको थियो, के निकाल्न भनेको थियो, हामीले अगाडि क्वेसन छ हामीसँग हैन, क्वेसनमै हामी पढौँ है। डीमा चाहिँ भनेको छ हामीलाई सेल्स टु अन द डिजायर प्रॉफिट अफ 80,000 आफ्टर ट्याक्स भने रहेछ, कर्पोरेट ट्याक्स रेट चाहिँ 20%। सेल्स निकाल टु अन द डिजायर प्रॉफिट, डिजायर प्रॉफिट कति हुन्छ अरे भन्दा 80,000 हुन्छ अरे, कहिले भन्दा आफ्टर ट्याक्स पछि है, र कर्पोरेट ट्याक्स रेट चाहिँ 20%। अब यो बेलामा हामीले चाहिँ सेल्स निकाल्न पर्ने हुन्छ है, र सेल्स हामीले केमा निकाल्ने भन्दा यसमा नि आरएक्समा निकाल्ने, किनकि सेल्स यो युनिटा नि भनेको छैन, आरएक्स नि भनेको छैन, भनेपछि नभनेपछि हामीले आरएक्समा निकालेर छोडिदिँदा हुन्छ है। अब यो निकाल्छौँ हामीले रिक्वायर्ड सेल्स निकाल्छौँ, रिक्वायर्ड सेल्स टु अन डिजायर प्रॉफिट आफ्टर ट्याक्स है, आफ्टर ट्याक्सको कन्डिसन छ। र हामीले चाहिँ रिक्वायर्ड सेल्स चाहिँ हामीले केमा निकाल्ने हो भन्दा हामीले बुझ्नु पर्यो, यो आरएक्समा निकाल्ने है, रिक्वायर्ड सेल्स भनेको आरएक्समा निकाल्ने हो है, किनकि क्वेसनले केही भनेको छैन। अब यो कन्डिसनमा आफ्टर ट्याक्स भएको कन्डिसनमा हाम्रो फर्मुला भनेको के हुन्छ, फिक्स कस्ट प्लस डिजायर प्रॉफिट, डिजायर प्रॉफिट आफ्टर ट्याक्स, डिजायर प्रॉफिट आफ्टर ट्याक्स अपन 1 माइनस ट्याक्स रेट
अपन यो सबैको अपन के राख्ने तल पीभी रेसियो। यदि हामीलाई युनिटमा निकाल्न भनेको भए यहाँ कन्ट्रिब्युसन मार्जिन पर युनिट लेखिन्थ्यो हैन। अब यो गरिसकेपछि हामीलाई फिक्स कस्ट क्वेसनमा कति दिएको छ भन्दा हामीले अगाडि दिएको त थिएन, हामीले निकालिसकेका थियौँ क्याल्कुलेट गरेर। कति निकालेको भन्दा 20,000 प्लस डिजायर प्रफिट आफ्टर ट्याक्स हामीलाई कति दिएको छ क्वेसनमा भन्दाखेरि चाहिँ यो डीमा चाहिँ हामीलाई 80,000 दिएको छ। अब हामीले यहाँ माथि 80,000 राख्छौँ अपन, तलबट्टि गर्ने बेला चाहिँ हामीले कति गर्छौँ भन्दाखेरि चाहिँ 80,000 तलबट्टि राख्ने बेला चाहिँ हामीले कति राख्न पर्यो भन्दाखेरि चाहिँ 1 माइनस ट्याक्स रेट पनि दिएको छ नि त 0.20 है। मैले यसलाई 100 ले डिभाइड गरेँ, ट्याक्स रेट 20% थियो, 0.20 भयो। अपन पीभी रेसियो हामीले अगाडि नै निकालेको 0.1 है। अब यो गरिसकेपछि हाम्रो चाहिँ एन्सर कति आउँछ यो भन्दाखेरि चाहिँ यो सबै क्याल्कुलेट गरिसकेपछि हाम्रो एन्सर चाहिँ जुन 80,000 डिभाइडेड बाई 0.80 प्लस 20,000 हैन, 20,000 गर्दा 1,20,000 आउँदो रहेछ माथि। अनि फेरि त्यसलाई चाहिँ डिभाइड बाई 0.1 गर्दा 12 लाख आयो है त, 12 लाख आयो। अब हामीले चाहिँ यो निकालिसक्यौँ है, 12 लाख पनि आयो। अब हामीलाई चाहिँ लास्टमा हामीलाई एउटा के निकाल्न भनेको छ भन्दाखेरि चाहिँ यीमा चाहिँ हामीलाई क्वेसनमा प्रॉफिट व्हेन सेल्स आर RX 15 लाख भनेर भनेको छ। हामीलाई के निकाल्न भनेको छ, प्रॉफिट निकाल्न भनेको छ है। प्रॉफिट इक्वल टु वाट भनेको छ। सेल्स पनि क्वेसनमा दिएको छ, कति दिएको छ भन्दा 15 लाख दिएको छ। 15 लाख सेल्स हुँदा कति प्रॉफिट हुन्छ निकाल भनेर भनिदियो। यो कन्डिसनमा हामीले कसरी निकाल्ने भन्दाखेरि चाहिँ हामीलाई थाहा छ, अगाडि नै लेखेको एउटा फर्मुला छ, त्यही फर्मुला हामीले युज गर्ने हो। भनेको भन्दा सेल्स इन्टु पीभी रेसियो है, पीभी रेसियो माइनस फिक्स कस्ट। अहिले हामीले यहाँ प्रॉफिट गरेको थियौँ नि त, फिक्स कस्ट निकाल्दा यताउता पारेको मात्रै हो। सेल्स क्वेसनले कति दिएको छ अलरेडी 15 लाख। 15 लाख सेल्स हुँदा कति प्रॉफिट हुन्छ निकाल भनेको, इन्टु पीभी रेसियो भनेको 0.1 भइहाल्यो। फिक्स कस्ट हामीलाई 20,000 दिएकै निकालेकै छौँ, हामीले अगाडि नै निकालेको हैन। अब यो गर्दाखेरि कति आउँछ भन्दा यो 15 लाख इन्टु 0.1 माइनस 20,000 गर्दाखेरि चाहिँ यो 1,30,000 रुपियाँ आउँदो रहेछ है, 1,30,000। यसरी हामीले चाहिँ यो क्वेसनको सोलुसन अर्थात् सोलुसन पनि कम्प्लिट गऱ्यौँ है त। आजको यो क्लासमा हामीले बीबीएस सेकेन्ड इयरको कस्ट भोल्युम प्रॉफिट एनालाइसिस च्याप्टरको बेसिक कन्सेप्ट, यसको फर्मुलाहरू र यसका केही न्युमेरिकल क्वेसनहरू पनि सल्भ गऱ्यौँ। आउँदा दिनहरूमा हामीले बीबीएसका अन्य च्याप्टरहरूका पनि भिडियो क्लासेसहरू अपलोड गर्दै जानेछौँ। यदि तपाईँलाई यो च्यानलका भिडियो क्लासेसहरू युजफुल छन् भने यो च्यानललाई बढीभन्दा बढी सब्सक्राइब, लाइक, कमेन्ट साथै आफ्ना साथीहरू बिचमा सेयर गर्न सक्नुहुनेछ। आजको लागि यति नै है त।